विपक्षी पाँच दलले सरकार बुझायो 13 बुँदे ज्ञापन पत्र सरकार गठनको झण्डै 100 दिन पुग्न लाग्दा पनि प्रतिबद्धता अनुसार काम नगरेको उल्लेख सहकारी ठगी आरोपमा पोखराको प्रहरी हिरासतमा रहेका पूर्व डीआईसी छविलाल जोशीलाई बयानका लागि रूपन्देही लग्यो बयान सकिएपछि फेरि पोखरा फिर्ता पठाइने उल्लेख अदालतभित्रै रविको ओली विरुद्धको अभिव्यक्तिले सिडियो र प्रहरी तनावमा सुरक्षा कमजोरी भएको भन्दै गृहमन्त्री रमेश लेखकले सिडियो र कास्की प्रहरी प्रमुखसँग गरे सोधपुछ दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने विषयमा कुरा नमिल्दा मन्त्री परिषदको बैठक स्थगित सत्तारूढ दलहरू आन्तरिक छलफलमै कङ्ग्रेस अध्यादेशको विपक्षमा पार्टी फुटको हल्ला निराधार भएको नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको भनाई अरूलाई सिध्याउने हिटलरी शैलीलाई परित्याग गर्न प्रधानमन्त्री ओलीलाई नेपालको आग्रह न्यायपालिकाको सुधार आफ्नो प्राथमिकता भएको प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतको भनाई जनताको विश्वासको भरमा टिक्ने न्यायपालिकालाई लयमा फर्काउने कोसिस गर्ने प्रतिबद्धता कानूनी शासन र मानव अधिकार संरक्षणमा चुनौती थपिँदै राजनीतिक पार्टी बाहेका नागरिक संगठित हुने अवस्था सृजना गरी मानव अधिकारको संरक्षण गर्नुपर्नेमा जोड सरकारद्वारा 8 सार्वजनिक संस्थान निजीकरण प्रक्रिया सुरु बन्द रुग्ण र कार्य सम्पादन कमजोर भएका संस्थान निजीकरण वर्गीकरणका लागि मन्त्री परिषदमा प्रस्ताव सिफारिस गर्ने निर्णय बन्द र कार्य सम्पादन कमजोर भएका संस्थानलाई निजीकरण गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजाने समितिको निर्णय जनकपुर चुरोट कारखाना नेपाल मेटल कम्पनी हेटौडा कपडा उद्योगको वर्गीकरण गर्ने प्रस्ताव विश्वविद्यालयका स्नातकहरूलाई सार्वजनिक सेवामा इन्टर्नसिप गराउने सरकारको तयारी विद्यार्थीलाई सार्वजनिक सेवामा इन्टर्नसिप गराउन एक स्तरीकृत ढाँचा निर्माण गर्ने निर्णय सरकारी कार्यालयको वेबसाइटमा एकरूपता कायम गर्ने निर्णय सरकारी इमेलको प्रयोग एवं सुरक्षाका लागि एकीकृत सरकारी इमेल प्रणालीमा हाल देखिएका समस्या समाधान गर्ने निर्णय बाबुराम नेतृत्वको नेसपाको प्रथम विधान अधिवेशनको बन्द सत्रमा पार्टीको घोषणापत्र र विधान मस्यौदामाथि छलफल आज प्रत्येक समूहका दुई दुईजनाले घोषणापत्र र मस्यौदामाथि टिप्पणी राख्ने कार्यक्रम राष्ट्रिय गौरवका आयोजनाहरूको हकमा वन ऐन बाधक रहेको भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालको भनाई राष्ट्रिय गौरव र राष्ट्र प्राथमिकताका आयोजनाहरूको हकमा वन ऐन लागू हुन नहुने तर्क काठमाडौँ मेडिकल कलेज केएमसीले नियम विपरीत शुल्क लिएको भन्दै इन्टर्न विद्यार्थीहरूको आन्दोलन जारी प्रति विद्यार्थीबाट 87 लाख रुपियाँभन्दा बढी शुल्क उठाएको आरोप बाढी पहिरोले नदी किनारामा थुपारेका फोहोर सफा गर्दै ललितपुर महानगर प्लास्टिक कपडा र कागजजन्य फोहोर सङ्कलन गर्ने र नदी किनारा सफा गर्ने काम शनिबारदेखि सञ्चालन गरिने चाडपर्वले रक्तदान र सङ्कलन कार्यक्रम नहुँदा पोखरामा रगत अभाव डेङ्गुका बिरामी बढेसँगै रगतको माग वृद्धि भएकोले रक्तदान गर्न आह्वान एक हप्तापछि खुम्बु क्षेत्रको मौसम खोलेसँगै तेन्जिङ हिलारी विमानस्थलमा उडान सुचारू एकै दिन विमानस्थल हुँदै 1155 जना पर्यटक खुम्बु क्षेत्र भित्रिए पहिरोले पाँचथरको सदरमुकाम फिदिम आसपासका क्षेत्र जोखिमपूर्ण पहिरो झर्नुका साथै जमिन भासिने र लस्किने भएपछि निजी तथा सामुदायिक संरचना जोखिममा राति 11 बजेसम्म होटल सञ्चालन गर्न पाउनुपर्ने तुल्सीपुरका व्यवसायको माग प्रहरीले 9 बजे नै बन्द गराउँदै आएकोले यस्तै व्यवसाय थप मारमा परेको गुनासो देशभर पश्चिमी वायुका साथै स्थानीय वायुको पनि आंशिक प्रभाव उच्च पहाडी तथा हिमाली भूभागका एक वा दुई स्थानमा हल्का हिमपातको सम्भावना साफ महिला च्याम्पियनसिपमा मालदिप्सको पोस्टमा नेपालले गरे गोलको वर्षा 11-0 गोलको फराकिलो अन्तर्ने नेपाल विजयी रेखाको 5 गोलसँगै प्रीतिको पनि ह्याट्रिक सुदूरपश्चिम रोयल्सद्वारा एनपिएलका लागि स्कटल्यान्डका अलराउन्डर ब्रान्डन मक्लिमलाई अनुबन्ध एनपिएल आउँदो मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म सञ्चालन हुँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मंगलबार फेरि रुस जाने अक्टोबर 22-23 रुसको कजानमा आयोजित ब्रिक्स समिटमा सहभागी हुने कार्यक्रम तय र दक्षिणी सुडानमा आएको बाढीका कारण 10 लाखभन्दा धेरै मानिस प्रभावित बाढीका कारण 1/4 भन्दा धेरै मानिस आफ्नो घर छोड्न बाध्य